हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक चाहिँ नेटवर्क एन्ड टेलिकम्युनिकेसनको एक्सर्साइज रहेको छ है। अर्थात् आजका दिनमा हामीले सिक्नेछौँ कि नेटवर्क र टेलिकम्युनिकेसन रिलेटेड कुन कुन प्रब्लमहरू हाम्रो एक्जाममा सोध्न सक्छ वा हामीले एज होमवर्कमा गर्नुपर्ने हुन्छ। सँगसँगै हामीले थ्योरिटिकल मात्र होइन है, प्र्याक्टिकल कुराहरू पनि एज गर्नुपर्ने हुन्छ एक्सर्साइज पार्टमा, जसलाई चाहिँ हामीले प्रोजेक्ट वर्क भनिरहेको हुन्छौँ। अब कुरा गरौँ कि हामीले थ्योरी र प्र्याक्टिकलमा चाहिँ के कुराहरू जान्नुपर्छ होइन, कस्तो प्रब्लमहरू हामीले सल्युसन गर्न सक्नु पर्छ र सँगसँगै यसबाट चाहिँ हामीले फाइदा के हुन्छ त। एक त स्टुडेन्ट र टिचरलाई फाइदा हुन्छ, स्टुडेन्टलाई होमवर्क गर्न एक्सर्साइज गर्न र टिचरहरूलाई आफू कन्फ्युज भएको ठाउँमा चाहिँ सम्झाउनको लागि। त्यति मात्र होइन, यो हाम्रो एउटा एक्सटर्नल मान्छे कुनै हाम्रो टेक्निकल लर्नरलाई पनि एकदमै धेरै हेल्प हुन्छ, किनकि धेरैले हाम्रो प्र्याक्टिकल नलेज त हुन्छ, त्यही पनि हाम्रो कुनै बेलामा चाहिँ केही थ्योरिटिकल कुराहरू पनि चाहिन्छ, जस्तो कन्सेप्टका कुराहरू। त्यसको लागि चाहिँ यो भिडियो हेर्नु होला है, किनकि कतिपय कन्सेप्टहरू तपाईँहरूको क्लियर नभएको पनि हुनसक्छ र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई एकदमै धेरै आइडिया हुनेछ है। ल, यति भन्दै अब म सुरु गर्न चाहन्छु। तपाईँहरूलाई कुनै पनि पार्टमा प्रब्लम हुन्छ भनेदेखि हामीलाई भिडियो पज गरेर चाहिँ तुरुन्तै सोध्नु होला है। अब यहाँ हाम्रो फर्स्टमा चाहिँ एक्सर्साइज पार्टमा हामीलाई एन्सर द फलोइङ क्वेसन भनेर छ क्या। यसमा चाहिँ धेरै क्वेसनहरू हामीलाई सोधेको छ र ती क्वेसनहरूको हामीले एन्सर लेख्नुपर्ने हुन्छ। म तपाईँहरूलाई गाइड गरिदिन्छु है, यो क्वेसनले के भनेको हो र यसको एन्सर कसरी लेख्ने तपाईँहरूले चाहिँ लेख्नु होला है। म ओरली भनिदिन्छु र चाहिने केही टेक्निकल टर्म छ भनेदेखि म चाहिँ लेखिदिन्छु है त। ल, अब फर्स्टमा हेर्नु होला, यहाँनिर हाम्रो वाट इज कम्प्युटर नेटवर्क भन्दैछ क्या। क्वेसन के सोध्दैछ भन्दाखेरि कम्प्युटर नेटवर्क भने के हो त र हाउ इट इज युज। यो चाहिँ हामीलाई किन युजफुल, किन जरुरी छ, यसलाई हाम्रो कस्तो ठाउँमा के कामको लागि युज गर्न सकिन्छ त, प्रयोगमा ल्याउन सकिन्छ, ती कुराहरू सोध्दैछ क्या। अब सिम्पली कम्प्युटर नेटवर्क भने के हो त, 2 or more than 2, मिनिमम चाहिँ 2 है, 2 वा 2 भन्दा बढी कम्प्युटरहरूलाई हामीले एकै ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यही नै हाम्रो कम्प्युटर नेटवर्क हो क्या। अब हामीले कनेक्ट गराउने बेला चाहिँ एज अ वायर्ड मिडियम पनि युज गर्न सक्छौँ। हाम्रो कोएक्सियल केबल भयो, फाइबर अप्टिक केबल भयो, सँगसँगै हाम्रो इथरनेट केबल छ होइन, त्यसबाट पनि कनेक्ट गराउन सक्छौँ। त्यसै गरी हामीले वायरलेस मिडियमबाट पनि कनेक्ट गराउन सक्छौँ क्या। तपाईँहरूले सुन्नु भएको छ होला, वाइफाई, हटस्पट, ब्लुटुथ होइन, सँगसँगै हाम्रो जिएसएम, 2G, 3G, 4G, जुनसुकै हामीले टेक्नोलोजीबाट कम्प्युटरहरूलाई एक आपसमा कनेक्ट गराम, ती सबै हाम्रो कम्प्युटर नेटवर्क नै हुनेछ है। ल, फर्स्टको एन्सर हाम्रो यति हुने भयो। अब हामी सेकेन्डको फर्स्ट क्वेसनकै हाम्रो जुन सेकेन्ड पार्ट छ वा सेकेन्ड टुक्रा दिएको छ त्यसको सल्युसन चाहिँ खोजौँ। हाउ इट इज युजफुल भन्दैछ। सोच्नु त हामीलाई कम्प्युटर नेटवर्क किन चाहिन्छ, किनकि हामीले कम्प्युटर नेटवर्क नभइकन कम्युनिकेसन गर्न सक्दैनौँ। कम्युनिकेसन गर्न नसक्नु भनेको चाहिँ इन्फर्मेसनहरू सेन्ड रिसिभ हुँदैन, हामीले आफूले खोजेको क्वेसनको एन्सर पाउन सक्दैनौँ होइन। अनलाइनमा हामीले वा टाढाको कम्प्युटरमा सर्भर भएको भिडियोहरू, गीतहरू हामीले सुन्न सक्दैनौँ। यस्ता धेरै कामहरू हामीले गर्न सक्दैनौँ हो। यसको ठ्याक्कै उल्टो लेखिदिनु न त, कि कम्प्युटर नेटवर्क हाम्रो कसरी युजफुल हुनसक्छ त। टाढाको कम्प्युटरलाई कनेक्ट गराउनको लागि, कनेक्ट गरिसकेपछि डाटाहरू, फोटो, भिडियोहरू सेन्ड गर्नको लागि, सँगसँगै हाम्रो कम्युनिकेसन अर्थात् च्याटिङ, भिडियो कल, भोइस मेसेज गर्नको लागि चाहिँ युजफुल हुन्छ भनेर लेख्ने है। यहाँ भन्दैछ लिस्ट एनी 4 एडभान्टेज अफ कम्प्युटर नेटवर्क। कम्प्युटर नेटवर्क हाम्रो 4वटा फाइदाहरू लेख भनेर भन्दैछ। फाइदा त जतिवटा पनि लेख्न सक्छौँ। फर्स्ट एडभान्टेजमा लेख्नु होला,
कम्प्युटर नेटवर्कबाट हामीले धेरै कम्प्युटरलाई कनेक्ट गर्न सक्छौँ हैन। फर्स्ट एडभान्टेज यो भयो। सेकेन्डमा लेख्नु होला हामीले कम्प्युटर नेटवर्कको मद्दतबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा फाइलहरू फोटोहरू सेन्ड गर्न सक्छौँ हैन। कम्प्युटर नेटवर्कको मद्दतले हामीले टाढा टाढा भएको मान्छेसँग चाहिँ कम्युनिकेसन कुराकानी गर्न सक्छौँ। कम्प्युटर नेटवर्ककै मद्दतबाट चाहिँ हामीले फिजिकली भर्चुअली के गर्न सक्छौँ त अनलाइन क्लासहरू वा धेरै कुराहरू हामीले गर्न सक्छौँ। अर्थात् टाइम सेभिङ गर्न सकिन्छ हैन। किनकि हाम्रो पहिले कम्युनिकेसन गर्ने बेला चाहिँ लगभग धेरै नै टाइम लाग्थ्यो हैन। तपाईहरुलाई पनि थाहा छ, गाडीमा जानु पर्यो नि, घोडामा चढेर जानु पर्यो नि, धेरै टाइम लाग्थ्यो हाम्रो हैन। तर आजकल हामी मामा घर भनौँ वा जहाँसुकै कुराकानी गर्नको लागि चाहिँ यो नेटवर्ककै मद्दतबाट इजिली कम्युनिकेसन गर्न सक्छ। अर्थात् कम्प्युटर नेटवर्कले हाम्रो चाहिँ टाइमहरू सेभ गर्छ है। र कम्युनिकेसन गराउने बेला हाम्रो पैसा पनि सेभ गर्छ। अर्थात् कम्प्युटर नेटवर्क सेभ्स आवर टाइम एन्ड मनी हैन। यति त हो नि। अर्को क्वेसन छ हाम्रो यहाँनिर, मेन्सन डिफरेन्स बिट्विन क्लाइन्ट सर्भर आर्किटेक्चर एन्ड पियर टु पियर आर्किटेक्चर अफ द नेटवर्क। सबैभन्दा सजिलो क्वेसन हाम्रो यही हो है। क्लाइन्ट सर्भर आर्किटेक्चर र हाम्रो पियर टु पियर आर्किटेक्चरमा फरक के छ त, ती कुराहरू लेख्ने है। अब फरक त धेरै छन्, तपाईहरुलाई दुई तीनटा कुराहरू लेखेमा पनि हाम्रो इनफ हुन्छ, केही गाह्रो छैन। फर्स्ट डिफरेन्स भनेको हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चरमा क्लाइन्ट हाम्रो पावरफुल हुँदैन, सर्भर मात्र पावरफुल हुन्छ। तर हाम्रो पियर टु पियर आर्किटेक्चरमा क्लाइन्ट सर्भर केही पनि हुँदैन, सबै कम्प्युटरहरूलाई पियर हुन्छन् र सबै हाम्रो उति नै पावरफुल हुन्छन् हो। एउटा त यो कुरा भयो। अर्को भनेको हाम्रो क्लाइन्ट एन्ड सर्भरमा चाहिँ सबै फाइलहरू डाटाहरू हाम्रो के हुन्छन् त सर्भरमा राखिन्छ है। तपाईहरुलाई डिटेलमा जान्न मन छ भनेदेखि हाम्रो प्रिभियस भिडियो गएर हेर्न सक्नुहुन्छ। यति बुझ्नु कि क्लाइन्ट सर्भरमा हाम्रो सबै फाइलहरू डाटा फोटो चाहिने कुराहरू चाहिँ सेन्ट्रल लोकेसन सर्भरमा चाहिँ हाम्रो बसेको हुन्छ। र पियर टु पियरमा चाहिँ हाम्रो के हुन्छ त, कुनै पनि हाम्रो क्लाइन्ट कुनै पनि सर्भर हुँदैन, हाम्रो पियर मात्र हुन्छ। र धेरैजनाले हाम्रो धेरै टेक्निकल मान्छेले पनि त्यही पियरलाई क्लाइन्ट र सर्भर दुवै मानिरहेको हुन्छ हैन। किनकि हाम्रो पियर टु पियर नेटवर्कमा चाहिँ फाइलहरू एउटा सेन्ट्रल ठाउँमा चाहिँ हाम्रो राखिदैन के, सबै कम्प्युटरमा हाम्रो छरिएर बसेको हुन्छ। हाम्रो 10% हैन फाइलहरू कुनै एउटा पियरमा होला, आदि फाइलहरू हाम्रो अर्को पियरमा होला, यसरी छुट्याइएको हुन्छ क्या। तर हाम्रो क्लाइन्ट एन्ड सर्भरमा चाहिँ सबै कुराहरू सर्भरमै राखिन्छ हो। अर्को पनि हाम्रो डिफरेन्स लेख्न सक्नुहुन्छ कि क्लाइन्ट सर्भर हाम्रो सेक्योर हुन्छ है, किनकि सबै फाइल हाम्रो सर्भरमा छ। जे कुराहरू हामीलाई चाहिँ युज गर्न मन लाग्छ त्यो सर्भरलाई रिक्वेस्ट गर्ने, फास्ट पनि हुन्छ, सेक्योर पनि हुन्छ हैन। तर हाम्रो पियर टु पियरमा फास्ट र सेक्योर चाहिँ हुँदैन है। एक त हाम्रो पियर टु पियरमा कुनै पनि एउटा डेडिकेटेड पावरफुल हार्डवेयर वा हाम्रो एज अ सर्भर हुँदैन। अर्को भनेको सेक्योर पनि हुँदैन, किनकि सबै फाइलहरू सबै कम्प्युटरमा छरिएर बसेको छ। त्यसैले हामीले सबै कम्प्युटरले चाहिँ अरू सबै कम्प्युटरको फाइलहरू चाहिँ इजिली हेर्न सक्छ। र कहिलेकाहीँ हाम्रो यही फिचरले गर्दाखेरि चाहिँ पर्सनल फाइलहरू चाहिँ एज अ मिसयुज भएको धेरै केस छ। अब क्लाइन्ट एन्ड सर्भरमा चाहिँ हाम्रो चाहिने कुराहरू मात्र सर्भरमा राखिन्छ हैन। तर हाम्रो पियर टु पियरमा चाहिँ प्राय धेरैजनाले मिस्टेकली सेटिङ मिलाएर चाहिँ चाहिने फाइल मात्र होइन, पर्सनल फाइलहरू पनि धेरै नै लिक भएको चाहिँ केसेसहरू छ है। यी चाहिँ हाम्रो केही डिफरेन्सहरू थियो, देख्न सक्नुहुन्छ है। अब 2 नम्बरमा आउँछ हाम्रो कम्प्युटर नेटवर्कको चाहिँ 3टा बेफाइदाहरू। अब बेफाइदाहरू त धेरै छन्, जसमध्ये 3टा बेफाइदा। फर्स्ट त हाम्रो मेलिसियस सफ्टवेयरहरू पर्न सक्छ हो। अर्थात् हाम्रो भाइरसहरू, वर्महरू, ट्रोजनहरू पर्न सक्छ, जसले चाहिँ हाम्रो कम्प्युटरको डाटाहरू के गर्न सक्छ त लिक गराउन सक्छ हो। अर्को भनेको हाम्रो यहाँनिर सबैभन्दा नराम्रो कुरा भनेको आइडेन्टिटी थेफ्ट हुन सक्छ।
थेफ्ट माथिको सफ्टवेयर छुटेको छ है ठाउँ नभएको कारण मैले लेखिन तपाईहरुले लेख्नु होला आइडेन्टिटी थेफ्ट भनेको हाम्रो कसैले आइडेन्टिटीहरु चोर्न सक्छ के जस्तो अब फेस टु फेस भएको भए पो ल मान्छे हामी चिन्छौं हैन सबै कुरा हेर्छौं थाहा पाउन सक्छ अनलाइनमा त हाम्रो नाम कसै अरूले युज गर्दिन सक्छ हाम्रै फोटो हाम्रै एड्रेस अरूले युज गरेर चाहिँ हाम्रो आइडेन्टिटीहरु चोर्न सक्छ के यो चाहिँ हाम्रो के हो त आइडेन्टिटी थेफ्ट भनेको कम्प्युटर नेटवर्कको डिसएडभान्टेज अर्को डिसएडभान्टेज भनेको कम्प्युटर नेटवर्क हामीलाई चाहिँ अलि कस्टली हुन सक्छ हुन त हामीले भन्यौं कि कम्प्युटर नेटवर्कको मद्दतले हामीलाई चाहिँ धेरै कम्युनिकेसनहरु चाहिँ सस्तो भइराको हुन्छ हैन तर यहाँ कस्टली किन हुन्छ भन्दाखेरि सुरुमा हामीले महँगो डिभाइस त किन्नु पर्यो नि मोबाइल ल्यापटप हो सुरुमा किन्ने बेला चाहिँ हामीलाई महँगो पर्छ के फर्स्ट टाइम त्यो चाहिँ हाम्रो कम्प्युटर नेटवर्कको डिसएडभान्टेज हो अरु पनि धेरै छन् है तपाईलाई जान्न मन लागेमा हाम्रो प्रिभियस भिडियोहरु चाहिँ अझ हेर्न सक्नुहुन्छ अब नेक्स्ट क्वेशन रहेको छ हाम्रो डिफाइन ब्यान्डविड्थ ब्यान्डविड्थ भने के हो भनेर भन्दैछ र ब्यान्डविड्थलाई कसरी मेजर गरिन्छ त कसरी नापिन्छ हैन त्यो कुराहरु हामीलाई सोध्दैछ एकदमै इजी कुरा हो ब्यान्डविड्थ भनेको हाम्रो एउटा सर्टेन टाइममा चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा हाम्रो कति डाटाहरु चाहिँ ट्रान्समिट गर्न सकिन्छ त त्यसैलाई हामी ब्यान्डविड्थ भन्छौं के र जेनरली हाम्रो सेकेन्डमै हुन्छ है अर्थात 1 सेकेन्ड भित्र हेर है 1 सेकेन्ड भित्र हामीले एउटा कम्प्युटरमा भएको फाइल फोटो भिडियोहरु अर्को कम्प्युटरमा चाहिँ कति सेन्ड गर्न सक्छौं 5 MB 10 MB 100 GB कति सेन्ड गर्न सक्छौं त 1 सेकेन्ड भित्र त्यसैले नै हामी के भन्छौं त ब्यान्डविड्थ भन्छौं है अर्को चाहिँ हाम्रो हाउ इज इट मेजर्ड अब फर्स्ट कुरा टाइमको कुरा आयो टाइम हाम्रो प्राय सेकेन्डमा मेजर गरिन्छ अर्को हामीले भन्यौं कि कति साइज अफ डाटाको साइज हाम्रो प्राय बाइटमा नापिन्छ हो वा बिटमा पनि नापिन्छ और हाम्रो बीपीएस अर्थात बिट पर सेकेन्ड हाम्रो 1 सेकेन्डमा कति बिटहरु वा बाइट भनौं न स्मल बी भनेको हाम्रो बिट हुन्छ क्यापिटल बी भनेको बाइट ब्यान्डविड्थलाई चाहिँ हामीले बीपीएस वा क्यापिटल बीपीएस मा मेजर गर्छौं अर्थात 1 सेकेन्डमा कति बिट वा बाइट ट्रान्सफर हुन सक्छ त्यसैले हामी ब्यान्डविड्थ ल and bandwidth can be measured as bps or capital bps यहाँ चाहिँ हाम्रो बिट पर सेकेन्ड per पर सेकेन्ड को स्पेलिङ थाहा हाल्छ र क्यापिटल बी भनेको हाम्रो बाइट पर सेकेन्ड भयो हैन अब यति कुरा हाम्रो भइसक्यो है अर्को क्वेशन तिर बढौं न त हामी के भन्दैछ भन्दाखेरि डिफरेन्शिएट बिट्विन LAN एन्ड WAN भन्दैछ LAN र WAN मा हाम्रो के डिफरेन्स छ त के कुराहरुमा हाम्रो एज डिफरेन्स पाइन्छ त्यो कुरा लेख भनेछ हो कतिले फुल फर्ममा पनि एज डिफरेन्ट लेख्छन् तपाईहरुले 9 10 क्लासमा लेख्न पाउनुहुन्छ 12 वा त्यो भन्दा बढी क्लासमा LAN र WAN मा चाहिँ फुल फर्मलाई एज डिफरेन्समा लेख्नु होला हुन त नेपालमा लेखिने चलन छ फर्स्ट डिफरेन्स त तपाईहरुले फुल फर्म लेखिदिनु होला ठीक छ एज 10 क्लास भएको कारण मैले भने LAN को चाहिँ लोकल एरिया नेटवर्क WAN को हाम्रो वाइड एरिया नेटवर्क फर्स्ट लाइन भयो फर्स्ट डिफरेन्स सेकेन्ड डिफरेन्स भनेको हाम्रो LAN मा चाहिँ लिमिटेड एरियाको कनेक्टिभिटी हुन्छ लिमिटेड है WAN मा हाम्रो लिमिटेड हैन अनलिमिटेड एरियाको कनेक्टिभिटी हुन्छ के हो अब जानौं कि हाम्रो LAN मा चाहिँ हामीले एउटा मिनिमममा है एउटा रुम भित्रको कम्प्युटरलाई कनेक्ट गराउन सक्छौं म्याक्सिमम एउटा गाउँ भनौं वा 1 किलोमिटर एरिया भित्रको एरिया समेट्ने कम्प्युटरलाई हामीले कनेक्ट गराउन सक्छौं WAN को मिनिमम त अब हाम्रो त्यही रुम भनौं वा सानो एउटा एरिया भनौं म्याक्सिमममा हाम्रो एउटा देश एउटा हाम्रो एज अ कन्ट्री हैन और हाम्रो एज अ महाद्वीप भन्छौं जसलाई हामीले एज अ कन्टिनेन्ट त्यसैगरी हाम्रो होल वर्ल्ड वा अर्थलाई नै यसले के गर्न सक्छ त हाम्रो कनेक्ट गराउन सक्छ के फर्स्ट त फुल फर्म जानिसक्नुभयो
सेकेन्डमा हाम्रो लिमिटेड एरिया हुन्छ यहाँ अनलिमिटेड र ल्यानको लिमिट हेर्ने हो भनेदेखि ल्यानमा हाम्रो एउटा रुम हुन सक्छ मिनिमममा म्याक्सिमममा हाम्रो कति हुनु पर्यो त 1 किलोमिटरको एरिया तर वाइनमा चाहिँ हाम्रो मिनिमम एउटा कन्ट्री चाहिँ कनेक्ट हुनै पर्यो भनेर भनिन्छ वाइनमा म्याक्सिमममा हाम्रो एउटा कन्टिनेन्ट और हाम्रो होल वर्ल्ड और अर्थभरिकै कम्प्युटरहरूलाई कनेक्ट गराउन सक्छ अर्को पनि डिफ्रेन्स हाम्रो लेख्न सक्नुहुन्छ फरक ल्यान हाम्रो फास्ट र सेक्योर हुन्छ वाइनमा हाम्रो चाहिँ अलि स्लो त हुने नै गर्छ किनकि हाम्रो वाइनमा वर्ल्डभरिकै कम्प्युटर कनेक्ट भएको हुन्छ र अर्को भनेको अनसेक्योर पनि हुन सक्छ ल्यानमा किनकि हाम्रो सबै ट्रस्टेड मान्छेहरू चिनेकै मान्छेहरू हुन्छन् तर वाइनमा कहिले नचिनेको कहिले नजानेको मान्छेहरू पनि आइरहेको हुन्छन् है त्यस कारणले चाहिँ हाम्रो अनसेक्योर हुन सक्छ अर्को क्वेसन पढ्नु होला है के भन्दैछ भन्दाखेरि इन्टरनेट इज कल्ड नेटवर्क अफ नेटवर्क जस्टिफाई इन योर ओन ल्याङ्ग्वेज जुन ल्याङ्ग्वेजमा भनेको कुरा एउटै त हो नि हैन केही गाह्रो कुरा हैन त्यही घुमाइदिएको त छ नि अब जानौँ कि हाम्रो इन्टरनेटलाई नेटवर्क अफ नेटवर्क किन भनिन्छ हो र इन्टरनेटमा भन्दा पनि अब हामी यसको सानो टुक्रा एउटा यो नेटवर्क पार्टलाई बुझौँ न त हैन कि नेटवर्क भनेको के हो नेटवर्क भनेको चाहिँ हाम्रो दुई वा दुईभन्दा बढी कम्प्युटरलाई कनेक्ट गराउनु भनेकै नेटवर्क हो अब हाम्रो बिल्डिङमा भएको कम्प्युटरलाई कनेक्ट गर्दा पनि त्यो हाम्रो एउटा नेटवर्क हुन सक्छ हैन एउटा सहरभरिको एउटा देशभरिको और पृथ्वीभरिकै कम्प्युटरलाई कनेक्ट गर्दा पनि हाम्रो एउटा नेटवर्क हुन सक्छ अर्थात् नेटवर्क ठुलो पनि हुन सक्छ सानो पनि हुन सक्छ अब यहाँ कुरा आउँछ इन्टरनेट भनेको हाम्रो सानो नेटवर्क होइन क्या ग्लोबली कनेक्टेड नेटवर्क हो अर्थात् यो हाम्रो अर्थभरिको हेर्नु होला है अर्थ भनेको हाम्रो अर्थभरिकै जति कम्प्युटरहरू छन् ती सबैलाई हाम्रो एकैचोटि कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो के हो त इन्टरनेट अर्थात् अर्थभरिकै कम्प्युटरलाई हाम्रो कनेक्ट गराउने वाइड एरिया नेटवर्कलाई हामी इन्टरनेट भन्छौँ तर वान कसरी बनेको हुन्छ त हाम्रो ल्यान मिलेर बनेको हुन्छ अर्थात् जसरी हाम्रो नर्मली घर मिलेर गाउँ मिलेर हाम्रो यता सहर मिलेर देश बनेको हुन्छ त्यसरी नै हाम्रो ल्यान मिलेर चाहिँ वान बनेको हुन्छ क्या र अर्थलाई नै कनेक्ट गर्ने हाम्रो वान के हो त इन्टरनेट हो त्यसकारण हामी इन्टरनेटलाई नेटवर्क अफ नेटवर्क भन्छौँ किन त एकभन्दा थुप्रै ल्यानहरू वा एकभन्दा थुप्रै हाम्रो हजारौँ करोडौँ लोकल एरिया नेटवर्कहरू मिलेर के भन्छ त एउटा सिङ्गल हाम्रो वाइड एरिया नेटवर्क भन्छ क्या र त्यही हाम्रो अर्थभरिकै कम्प्युटरलाई कनेक्ट गर्ने नेटवर्क नै इन्टरनेट हो र यो इन्टरनेट बन्नको लागि हाम्रो थुप्रै लोकल एरिया नेटवर्कहरू कनेक्टेड छन् त्यसकारण इन्टरनेटलाई नेटवर्क अफ नेटवर्क भनिन्छ कुनै नयाँ कुरा छ त यसमा छैन नि भयो ल अब हामी अगाडि बढौँ है यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ एक्सप्लेन प्रोटोकल विथ इट्स एक्जाम्पल अब प्रोटोकल र त्यसको एक्जाम्पलहरू लेख भनेको छ अब नियमहरू त्यही त छ नि हाम्रो एचटीटीपी हैन हाम्रो प्रोटोकल भनेको सुरुमा डिफाइन गर्दिनु न प्रोटोकल भनेको हाम्रो एउटा रुल हो जसले चाहिँ हाम्रो इन्टरनेटमा कम्युनिकेसन गराउनको लागि एउटा प्रोसिड्युरहरू एउटा स्ट्यान्डर्डहरू सेट गरिदिन्छ के ल कि यो काम गर्ने बेला अर्थात् कुनै बेला हाम्रो फोटो भिडियोहरू सेन्ड गर्ने बेला होला कुनै बेला म्यासेज सेन्ड गर्ने बेला होला कुनै बेला हाम्रो डाउनलोड गर्ने बेला नियमहरू लाग्न सक्छ अर्थात् इन्टरनेटमा कुनै पनि काम गर्नको लागि कुन नियम फलो गर्नुपर्ने हुन्छ ती नियमहरूलाई हामी प्रोटोकल भन्छौँ जस्तो हाम्रो एचटीटीपी छ एक्जाम्पलमा हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हैन हाम्रो एज अ एचटीटीपी छ त्यसैले हामी के भन्छौँ त प्रोटोकल भन्छौँ जसले चाहिँ हाम्रो एज अ इन्टरनेटमा फाइलहरू सेन्ड र रिसिभको लागि हामीलाई मद्दत गर्छ त्यसै गरी हाम्रो एफटीपी छ फाइल ट्रान्सफर प्रोटोकल त्यो पनि एउटा प्रोटोकल नियम हो जसको काम के हो त हाम्रो फाइलहरू एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा ट्रान्सफर गर्ने वा कपी गर्ने काम गर्छ हैन अरू पनि धेरै छन् हाम्रो एसएमटीपी सिम्पल मेल ट्रान्सफर प्रोटोकल
त्यो प्रोटोकलले चाहिँ हाम्रो के काम गर्छ त एउटा कम्प्युटरमा भएको मेल हाम्रो अर्को कम्प्युटरमा पुर्याउनु भन्दा अगाडि मेल सर्भरसम्म चाहिँ पुर्याइदिने काम गर्छ। ल एक्जाम्पलमा लेखिसक्नु होला HTTP हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, सेकेन्डमा FTP फाइल ट्रान्सफर प्रोटोकल, एज अ थर्डमा हाम्रो SMTP सिम्पल मेल ट्रान्सफर प्रोटोकल हैन। यी सबै लेख्न सक्नुहुन्छ। अब हुन त म एक पेजै लेखिदिन्छु प्रोटोकल, तर त्यति कामै छैन हैन, बिस्तारै बिस्तारै बुझ्दै जानुपर्ने हुन्छ। एज अ होमवर्क जस्तै लेख्न, प्र्याक्टिकल पार्टमा हामी डुबेरै गर्ने छौँ, त्यो कुरामा नहात्तिनु होला है। नेक्स्ट क्वेसन छ हाम्रो व्हाट आर 3 मोडल्स अफ नेटवर्क राइट अबाउट क्लाइन्ट सर्भर मोडल अफ नेटवर्क भन्दैछ। 3 टाइपको हाम्रो मोडल अफ नेटवर्क के हो त? अघि नै हामीले फर्स्टमै डिस्कस गरेको कुरा त छ नि हाम्रो यहाँनिर। एउटा त क्लाइन्ट सर्भर आर्किटेक्चर हो, अर्को हाम्रो पियर टु पियर नेटवर्क मोडल छ, त्यसै गरी अर्को हाम्रो सेन्ट्रलाइज आर्किटेक्चर छ क्या। एउटा क्लाइन्ट सर्भर, अर्को हाम्रो सेन्ट्रलाइज, र त्यसै गरी थर्डमा हाम्रो पियर टु पियर र राइट अबाउट क्लाइन्ट सर्भर मोडल भनेको छ। अहिले माथि तपाईँहरूलाई चाहिँ क्लाइन्ट सर्भरको बारेमा भनिसकेको छु, त्यही डिफ्रेन्समा लेखेको पोइन्टहरू लेख्न सक्नुहुन्छ क्या, कुनै गाह्रो कुरा होइन। क्लाइन्ट एन्ड सर्भरमा हाम्रो एउटा मेन पावरफुल कम्प्युटर हुन्छ, बाँकी सबै हाम्रो लेस पावरफुल कम्प्युटर हुन्छ। हेर्नु होला है, एउटा पनि राखेको हुनसक्छ, कुनै कुनै कम्पनीले 2-3टा पनि राख्छ है, त्यो केसमा नजाम, तर मिनिमम एउटा हाम्रो पावरफुल कम्प्युटर हुनु पर्यो, बाँकी सबै हाम्रो लेस पावरफुल कम्प्युटर भए पनि पुग्छ। त्यस्तो आर्किटेक्चर, त्यस्तो हाम्रो स्ट्रक्चर भएको नेटवर्कलाई हामी क्लाइन्ट सर्भर नेटवर्क मोडल भन्छौँ। अर्को क्वेसनमा हेरौँ न त, व्हाट इज नेटवर्क टोपोलोजी भनेर सोध्दैछ। क्वेसनमा हामीलाई के सोध्यो भन्दाखेरि नेटवर्क टोपोलोजी भने के हो, कसको बारेमा एक्सप्लेन वा बयान गर त? स्टार टोपोलोजी। सुरुमा त जानौँ हाम्रो यो टोपोलोजी भने के हो, किनकि नेटवर्क त जानिसकेका छौँ हामीले, कम्प्युटरहरूलाई चाहिँ कनेक्ट गराउनु हो, दुईभन्दा कम्प्युटरलाई कनेक्ट गराएर इन्फर्मेसन सेन्ड र रिसिभ गराउनु नै हाम्रो नेटवर्क हो। अब बाँकी रहेको पार्ट चाहिँ हाम्रो टोपोलोजी। टोपोलोजी भनेको चाहिँ हाम्रो स्ट्रक्चर हो क्या, एउटा प्याटर्न हो, एउटा एरेन्जमेन्ट हो क्या हैन, त्यसैले हामी टोपोलोजी भन्छौँ। अब नेटवर्क र टोपोलोजी दुईटै वर्डलाई हामी मिसाएर बुझौँ न, के हुन जान्छ त? नेटवर्क टोपोलोजी भनेको हाम्रो एउटा यस्तो स्ट्रक्चर हो जसले के डिफाइन गर्छ भन्दाखेरि कम्प्युटरहरूलाई कनेक्ट गराउने बेला कुन प्याटर्न युज गरेर कनेक्ट गराउने, कम्प्युटरहरूलाई चाहिँ कसरी कनेक्ट गराइएको छ त्यसको स्ट्रक्चरलाई नै हामी नेटवर्क टोपोलोजी भन्छौँ क्या। इजी छ होइन? त्यही त हो नि, नेटवर्क भनेको कम्प्युटरलाई कनेक्ट गराउनु हो, कुन स्ट्रक्चर कुन प्याटर्नमा बेसिस भएर कम्प्युटरलाई कनेक्ट गराउँछौँ, त्यो स्ट्रक्चर र डायग्राम म्यापलाई नै हामी नेटवर्क टोपोलोजी भन्छौँ। र नेटवर्क टोपोलोजीले चाहिँ हामीलाई के कुराको एज अ हेल्प गर्छ भन्दाखेरि एरेन्जमेन्टमा हामीलाई हेल्प गर्छ क्या। अर्थात् सर्भर कता राख्ने, क्लाइन्ट कता राख्ने होइन, हाम्रो त्यो थुप्रै डिभाइसहरू हुन्छन्, तारवाला कता राख्ने, बिना तारवाला डिभाइसहरू कतापट्टि राखेर कनेक्टिभिटी गराउने त, ती सबै कुराहरू हामी एज अ नेटवर्क टोपोलोजीमा जान्छौँ। अर्को चाहिँ हाम्रो स्टार टोपोलोजीको बारेमा चाहिँ एक्सप्लेन गरेर भन्दैछ। अब हेर्नु होला, टोपोलोजी भन्ने बित्तिकै बुझिसक्नु भयो कि स्ट्रक्चरहरू कम्प्युटरहरू कसरी कनेक्ट भएका छन्। अर्को छ यहाँनिर हाम्रो साइडमै स्टार भनेर। अब स्टार भन्ने बित्तिकै के हुन्छ त हामी तारा क्या, अर्थात् यस्तो पढ्नु होला है, मैले डायग्राम नै बनाइदिन्छु। स्टार भनेको हाम्रो यस्तो त हो नि हो, यस्तो पनि स्टार हुन्छ, कुनै कुनै हाम्रो यस्तो पनि स्टार हुन्छ है, हो नझुकिनु होला। अर्थात् सिम्पल भाषामा भन्दाखेरि चाहिँ बिचमा एउटा पोइन्ट छ, चारैतिर त गएको त हो नि हाम्रो, यही त हो नि स्टार होइन र? इन्डाइरेक्टली भन्दाखेरि यसै त छ नि हाम्रो, हो। अर्थात् स्टार टोपोलोजी भनेको हाम्रो यस्तो टोपोलोजी वा यस्तो स्ट्रक्चर हो जसमा हामीले कम्प्युटरलाई यसरी कनेक्ट गराउँछौँ कि
बाहिर गएर आँखाले हेर्दाखेरि चाहिँ तारा जस्तो देखियोस् क्या, हैन? त्यसैले हामी स्टार टोपोलोजी भन्छौँ। अब डायग्राम बनाऊ भनेको छ, डायग्राम त म एकछिनमै बनाइदिन्छु, कुनै ठुलो कुरो चाहिँ भएन है। बिचमा एउटा तपाईँहरूले डिभाइस राख्नु पर्ने हुन्छ है, हो। अब राउटर, स्विच, हब जे पनि राख्न सक्नुहुन्छ। अब एउटा कम्प्युटर यता बनाइदिनु, ल्यापटप, मोबाइल जे बनाउँदा पनि हुन्छ है। त्यस्तो कुनै रुल छैन कि हाम्रो डेस्कटप नै बनाउनु पर्छ भनेर। जुनसुकै डिभाइसहरू हामीले बनाउँदा पनि हुन्छ। ट्याब पनि बनाउन सक्नुहुन्छ, हो। ल, यसरी ल्यापटपहरू पनि बनाउन सक्नुहुन्छ, वा तपाईँहरूले यसलाई यसरी डेस्कटप पनि बनाउन सक्नुहुन्छ। यही हाम्रो स्टार टोपोलोजीको के हो त, एउटा स्ट्रक्चर हो है। अब नेक्स्ट क्वेसनतिर हामी अगाडि बढौँ। सोधिएको छ हामीलाई, ड्र एन्ड ब्रिफली एक्सप्लेन अबाउट क्लाइन्ट सर्भर नेटवर्क। के भनिरहेछ भन्दाखेरि हामीलाई क्लाइन्ट एन्ड सर्भर नेटवर्कको बारेमा चाहिँ ब्रिफली के गर भन्दैछ त, एक्सप्लेन गर। अब माथिकै कुरा हेर्नु न, एउटै कुरा कतिचोटि भन्नु है, ठिक छ। तर यहाँनिर ड्र भनेको छ चित्र बनाइदिनु होला है। दुई तरिकाले बनाइदिनु होला। एउटा यहाँनिर बिचमा डिभाइस राखेर एउटा सर्भर ठुलो यहाँनिर राखिदिनु होला, अनि साइड साइडमा कम्प्युटर राखिदिनु, हो। यहाँ हाम्रो कम्प्युटर राखिदिनु। त्यो एउटै क्वेसनमा सोधे भइहाल्थ्यो नि, किन यति हामीलाई दुःख दिएको है। ल, हो। अर्को भनेको तपाईँहरूले क्लाइन्ट एन्ड सर्भरमा यसरी पनि ड्र गर्न सक्नुहुन्छ। यहाँनिर बिचमा इन्टरनेट राखिदिनु, हो, अरू क्लाउड जस्तो चित्र बनाइदिनु, अनि यतापट्टि सर्भर राखिदिनु, अनि यतापट्टि हाम्रो नर्मल कम्प्युटर, मोबाइल जे पनि राख्दा पनि हुन्छ। ल, मोबाइल राखिदिएँ, यहाँ मैले ल्यापटप राखिदिएँ, हैन? ल्यापटपको चित्रले राम्ररी बनाउनु होला है। र त्यसै गरी यहाँनिर मैले चाहिँ डेस्कटप राखिदिएँ है। ल, यहाँनिर बनाउन सक्नुहुन्छ डेस्कटपको हाम्रो माउस किबोर्ड के हुन्छ हैन, माथि मोबाइल छ हाम्रो, यसरी देखाउन सक्नुहुन्छ। क्लाइन्ट सर्भरमा एउटा सर्भर हुन्छ, अर्को हाम्रो क्लाइन्ट हुन्छ, बाँकी सबै, हो। सर्भर हाम्रो आफ्नै लोकल एरियामा पनि हुनसक्छ, र टाढा कति हाम्रो इन्टरनेटमा पनि हुनसक्छ। त्यही दुईवटा कुरा देखाउने त हो नि, होइन र। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, म थोरै इरेज गरेर देखाउँछु तपाईँहरूलाई। के भनिरहेछ भन्दाखेरि, वाट इज कम्युनिकेसन मिडिया एन्ड डिफ्रेन्सिएट बिट्विन बाउन्डेड एन्ड अनबाउन्डेड मिडिया है। कुनै नयाँ, कुनै गाह्रो टर्म होइन, त्यही हामीले पढेको गाइडेड र अनगाइडेडलाई चाहिँ नयाँ तरिकाले बाउन्डेड र अनबाउन्डेड मिडिया भन्दैछ। अब क्वेसनबाटै बुझौँ न हामी। क्वेसन बुझेपछि एन्सर आफै आउँछ है, हामीले थोरै मात्र दिमाग चलाउनु पर्छ। कम्युनिकेसन मिडिया, ल, नामबाटै क्लियर छ। कम्युनिकेसन भनेको के हो त, एक ठाउँबाट अर्को ठाउँमा हाम्रो कुनै पनि डाटाहरू, इन्फर्मेसनहरू, हामीले सोचेको कुराहरू, होइन, लिक भएका कुराहरू के गर्नु हो त। र अर्को छ हाम्रो यहाँनिर मिडिया। मिडिया भनेको हाम्रो टेक्नोलोजी हो, जसकोबाट चाहिँ हामीले इन्फर्मेसनहरू सेयर गर्छौँ। र दुवैलाई अब हामी कम्बाइन गरौँ न, के मिनिङ हुन आउँछ त। कम्युनिकेसन मिडिया भनेको हाम्रो डाटा र इन्फर्मेसनहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा, वा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा पुर्याउनको लागि युज गरेको हाम्रो डिफ्रेन्ट टेक्नोलोजीहरूलाई हामीले कम्युनिकेसन मिडिया भन्छौँ। जस्तो हाम्रो केबलहरू हुनसक्छ, वाइफाईहरू हुनसक्छ, हटस्पटहरू हुनसक्छ, होइन। त्यसै गरी हाम्रो यता वायरलेसतिरको कुरा गर्दाखेरि सेटेलाइट, रेडियो वेभ, माइक्रोवेभ हुनसक्छ, होइन। ल, ती सबैलाई हामी एज अ कम्युनिकेसन मिडिया भन्छौँ। र त्यसैले चाहिँ हाम्रो यो क्वेसनमै सजिलो पार्नको लागि चाहिँ दुईवटा क्वेसन सोधेको छ क्या। डिफ्रेन्सिएट बिट्विन बाउन्डेड एन्ड अनबाउन्डेड मिडिया भन्दैछ। बाउन्डेड भनेको हाम्रो गाइडेड हो है, नझुकिनु होला। गाइडेड र अनगाइडेडको बारेमा सोधिरहेछ क्या यसले, कुनै नयाँ कुरो होइन है, सबै जानेको कुरा हो। बाउन्डेड और गाइडेड मिडिया भनेको हाम्रो एज अ फिजिकल मिडिया हो, जहाँबाट चाहिँ हाम्रो डाटाहरू, इन्फर्मेसनहरू ट्रान्समिट गरेर कम्युनिकेसन गर्नको लागि चाहिँ केबलहरू युज गर्छन् क्या। तर अनगाइडेडमा हामी बिना केबल नै एयरको मिडियमबाट, होइन, हावाको माध्यमबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पठाउन सक्छौँ क्या। त्यसलाई हामी अनबाउन्डेड और अनगाइडेड भन्छौँ। वा, एउटा अझ एक्स्ट्रा लाइन थपिदिनु न,
बाउन्डेड मिडियालाई हाम्रो गाइडेड मिडिया भनिन्छ र अनबाउन्डेड मिडियालाई हामी अनगाइडेड मिडिया भनेर भन्दछौँ। अब बाउन्डेड मिडियामा हामीले डाटाहरू ट्रान्समिट गर्नको लागि इलेक्ट्रिसिटीको फर्ममा वा लाइटको फर्ममा पठाइरहेको हुन्छौँ, हेर्नु होला है। तर हामी अनबाउन्डेड मिडियामा चाहिँ डाटाहरू ट्रान्समिट गर्नको लागि सबै डाटाहरूलाई हामीले इलेक्ट्रोम्याग्नेटिक वेभमा कन्भर्ट गरेर पठाइरहेको हुन्छौँ हैन। ल यति कुरा लेख्नुभयो भने तपाईँहरूको डिफ्रेन्सिएट धेरै नै हुन्छ। एक्जाम्पल राख्दा पनि राम्रो। जस्तो हाम्रो बाउन्डेडमा के हुनसक्छ त, एउटा केबल भयो हाम्रो ट्विस्टेड पेयर केबल, र त्यसै गरी हाम्रो फाइबर अप्टिक केबल, त्यसै गरी हाम्रो एउटा आउँछ कोएक्सियल केबल, बिरालो चाहिँ पर्दैन है। अर्को हाम्रो अनबाउन्डेड मिडिया भनेर छ। अनबाउन्डेड मिडियामा हाम्रो वायरलेसका कुराहरू पर्छन्। तपाईँहरूले आफ्नो रेडियो वेभ, माइक्रोवेभ, सेटेलाइट जस्ता कुराहरू लेख्न सक्नुहुन्छ हैन। ती सबैको ड्रइङ बनाउँदा पनि राम्रो है, पछि सम्झिनको लागि सजिलो हुन्छ। अर्को हाम्रो लास्टमा छ गिभ रिजन द्याट कम्प्युटर नेटवर्क रिड्युसेस द कस्ट अफ अपरेसन। हेर्नु होला है, सुरुमा चाहिँ हाम्रो कम्प्युटर कस्ट चाहिँ बढाउँछ, तर एकचोटि हामीले सबै इन्फ्रास्ट्रक्चर, डिभाइसहरू, हार्डवेयर, सफ्टवेयरहरू चाहिँ सेटअप गर्छौँ भनेदेखि यी सबैले हाम्रो कम्युनिकेसनको कस्टहरू बढाउँछ क्या। जस्ट फर एन एक्जाम्पल, ल तपाईँ यहाँ हुनुहुन्छ काठमाडौँमा, अब इमेजिन गरौँ कि तपाईँको साथी भक्तपुरमा छ अरे। अब ट्राभल गरेर जाँदाखेरि तपाईँलाई कति टाइम लाग्छ? अब बाइकमा जानुहोस् या गाडीमा कमसेकम 15-20 मिनट लाग्छ। एक त त्यहाँनिर हाम्रो टाइम लस भयो हो। अर्को भनेको हामी पेट्रोल र एज अ हाम्रो मान्छेको इफोर्टलाई क्यालकुलेट गर्नु होला, महँगो पर्छ क्या। तर नेटवर्कबाट त्यसैले क्यालकुलेसन गर्नु त सिधा के मेहनत त, एउटा बटन थिचेर क्लिक गर्ने त हो नि, कल मलाई आइकन त्यति थिचेर हामी के गर्न सक्छौँ त, इजिली कम्युनिकेसन गर्न सक्छौँ। टाइम पनि बच्यो होइन, त्यति पैसा पनि बच्यो, र मान्छेको जुन टाइम छ नि त्यो टाइमलाई पनि कन्भर्ट गर्नुपर्ने हुन्छ है। जस्तो त्यो कस्तो केसमा हुनसक्छ भन्दाखेरि, मानव तपाईँ काठमाडौँमा हुनुहुन्छ, अर्को साथी झापा वा इलाममा छ अरे क्या, मानव अलि धेरै लामोको डिस्टेन्स लिऊँ न। र यदि अब झापाको मान्छेसँग कम्युनिकेसन गर्नु छ भनेदेखि मानव अहिले कम्प्युटर नेटवर्क वा टेक्नोलोजी छैन, हिँडेर त पक्का जाँदैन, जाने भनेको गाडीमै हो है। गाडीमा जाने बेला मानव उसलाई 2 दिन लाग्यो। एक त टाइम गयो 2 दिन, त्यो 2 दिनमा उसले कति पैसा कमाउन सक्थ्यो त्यो कुरा पनि जोडिहालौँ। अर्को भनेको त्यहाँ झापा जाने बेला उसले के गर्छ त, हाम्रो गाडी भाडा तिर्छ, खाना खर्च, खाजा खर्च हुन्छ, जाने आउने खर्च गर्दाखेरि चाहिँ लगभग हाम्रो धेरै नै महँगो पर्छ हो। 5-6 हजार भन्दा बढी नै पर्न सक्छ। तर त्यही कुरा कम्प्युटर नेटवर्कबाट क्यालकुलेट गरौँ त के हुन्छ त, एकदम इजी छ नि। एक बटन थिच्ने 5-10 रुपियाँमै हामीले धेरै कुराहरू गर्न सक्छौँ हैन। वा एज अ वाइफाईहरू छ भनेदेखि तपाईँहरूले त्यही नेटवर्कको मद्दतबाट चाहिँ, कनेक्टिभिटीको मद्दतबाट चाहिँ सस्तो रेटमै हाम्रो सबै कामहरू गर्न सकिन्छ। यो त नर्मल हाम्रो कम्युनिकेसनको कुरा भयो। मानव कोही हाम्रो अमेरिकामा छ, मानव हाम्रो नेपालमा एउटा सर्भर छ, एउटा अमेरिकामा हाम्रो राम्रो टेक्निकल मान्छे छ, र मानव नेपालको सर्भरमा केही प्रब्लम आयो र नेपालीको कुनै मान्छेले सकेन। त्यस्तो केसमा अब अमेरिकाको मान्छेलाई बोलाउनु पर्यो अरे। अब बोलाउँदाखेरिलाई प्लेनको भाडा दिनु पर्यो, खुवाउनु पर्यो, राख्नु पर्यो, एकदमै महँगो छ। तर त्यही केसमा हामीले उसलाई फ्रिलेन्सिङ गराएर त्यही टाढैबाट ल कम्प्युटर नेटवर्कको मद्दतबाट चाहिँ हामी कम्प्युटर कनेक्ट गराइदिन्छौँ, त्यहीँबाट प्रब्लम सल्भ गरेर हामीलाई तिमीलाई जति पैसा हुन्छ त्यति दिन्छौँ। यसो गर्दाखेरि हाम्रो धेरै कुरा बच्यो नि त। उसको प्लेन भाडा तिर्नु परेन, खाने खर्च, आउने जाने खर्च बच्यो, टाइम पनि बच्यो, चाँडै कामहरू सक्सेसफुल्ली भयो। यसरी चाहिँ हाम्रो कम्प्युटर नेटवर्कले चाहिँ अपरेसनको कस्टहरू हाम्रो बचाइरहेको हुन्छ। र अब हामी फुल फर्मतिर आऊँ है। यसो हेर्दाखेरि चाहिँ धेरै फुल फर्महरू छन्, त्यही पनि हामी सबै कुरा लेख्दै जानेछौँ। फर्स्टमा चाहिँ हाम्रो आरपानेट म लेख्दै जान्छु है तलतिर, तपाईँहरू पनि एज अ सार्दै जानु होला। ए को मतलब चाहिँ हाम्रो एडभान्स रिसर्च एजेन्सी, एडभान्स्ड रिसर्च एजेन्सी भयो हैन।
र लास्टको नेट भनेको त तपाईँलाई थाहा छँदैछ होला, नेटवर्क त हो नि हैन। मेन हामीले यति कुरा याद राख्नु पर्यो कि ARPA एडभान्स रिसर्च एजेन्सी। स्पेलिङ बुझ्नु भएन भनेदेखि कमेन्ट गर्नु होला है। ल हुन त ABCD पढिआएका छौँ, यस्तो ह्यान्डराइटिङ नबुझ्ने त कुरै हुँदैन। ल सेकेन्डमा चाहिँ हाम्रो STP, एस भनेको हाम्रो सिल्डेड हैन। त्यसै गरी हाम्रो टी भनेको ट्विस्टेड, पी भनेको पेयर। यो हाम्रो एउटा केबलको टाइप हो है, गाइडेड मिडियाको टाइप हो। एउटा तार हो जहाँबाट हामीले चाहिँ एउटा कम्प्युटरमा भएको डाटाहरू अर्को कम्प्युटरमा हामीले मजाले पठाउन सक्छौँ, यो तार हो है। अर्को पनि हाम्रो तार नै छ UTP, जसलाई हामीले के भन्छौँ त अनसिल्डेड क्या। अगाडि मैले अन राखिदिएँ, बाँकी कुरा हाम्रो सेम नै हो, अनसिल्डेड ट्विस्टेड पेयर केबल। थोरै मात्र फरक हुन्छ क्या। सिल्डेडमा हाम्रो एक लेयर एक्स्ट्रा प्रोटेक्सन हुन्छ, तर हाम्रो अनसिल्डेड ट्विस्टेड पेयर केबलमा के हुन्छ भन्दाखेरि कुनै पनि एक्स्ट्रा लेयर हुँदैन क्या प्रोटेक्सनको लागि। र यो तारहरू हाम्रो एकदमै कमै टिकाउहरू हुन्छन्। प्रायः चाहिँ हाम्रो नर्मल घरको कामको लागि सानो सानो अफिसमा युज गरिन्छ, तर हाम्रो डेडिकेटेड डाटा सर्भरहरूमा सेन्टरहरूमा चाहिँ सिल्डेड युज गरिन्छ है। पुरै नामै लेखिदिन्छु नि त म, अनसिल्डेड ट्विस्टेड पेयर केबल। अर्को फुल फर्मतिर लागौँ हामी। यहाँनिर भन्दैछ हामीलाई SMA हैन। पहिला त यति भिडियो पज गरेर सार्नु होला, सारेपछि म तपाईँहरूलाई गाइड गर्छु है। ल सार्नु भयो, भिडियो पज गर्नु है, म यहाँ इरेज गरिरहेको छु नि, फेरि भिडियो ब्याक गर्नु बिर्सिनु भयो भनेदेखि। ल एस भनेको हाम्रो के हो त, के को एटिएम बन्न खोजे हो, यो नेटवर्कको एटिएम हो कि ब्याङ्कको एटिएम हो? कडा ए दाइ यो कसरी हटाउने, हटाइदिनु त। यो पनि के बुढोको मान्छे किन हेर्नु यो? ल कस्तो कुरा हो यो सुभाष, यो के भइरहेछ दुनियामा तिमीलाई केही थाहा छ? कस्तो सुभाष खोइ दाइ दुनियामा के भइरहेछ? होइन, एटिएम भनेको एसिन्क्रोनस ट्रान्सफर मोड लेखिदिउँ कि अटोमेटेड टेलर मेसिनले? केमा पढाइरहेछ? कम्प्युटर नेटवर्कमा। यहाँनिर त्यो एटिएम कहीँ भनेकै छैन क्या यो बच्चाहरूलाई। कम्प्युटर केमा पढाइरह्यो अहिले? 10मा। फेरि यो एसिन्क्रोनस ट्रान्सफर मोड फेरि यो बच्चाहरूलाई चाहिँ दिन्छ होला र। अब AM मात्र भएको भए एम्प्लिट्युड मोडुलेसन भन्न पनि मिल्थ्यो। यो धेरै थाहा नभएकै राम्रो कि, यो धेरै थाहा भएपछि ओभरलकै हुन्छ नि। यो कति फुल फर्म त म त गुगलमै सर्च हालेर लेख्छु, यसो टपिक मिलाउँछु। अनि अब बुकमा छँदै छैन कि, कहाँबाट दिन्छ? दुईटै देखाइदिनु न, यो पनि हो यो पनि हो। यो चाहिँ अलि हामी पछि गएर पढ्ने हो, यो भनेको के हो भनेर। अनि यो चाहिँ अहिलेको हो भनेर हो होइन? छोटा युट्युबरको अमरहरू नि त यता। यो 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 हटाइदिनु त। यो होइन, एसिन्क्रोनस ट्रान्सफर मोड चाहिँ नभनौँ जस्तो लाग्यो, त्यो बच्चाहरूले त्यो बुझ्दै बुझेन। कति क्लासको हो? यो त ब्याचलरको लागि हुन्छ एटिएम भनेको, त्यो एसिन्क्रोनस ट्रान्सफर मोड। मैले बुझिनँ। यहाँ फुल फर्म लेख भनेको छ क्या यत्तिकै। कुनै के टेलर मसिन हो, अटोमेटेड टेलर मेसिन। बिचाराहरु कन्फ्युजन किन गर्ने? कति क्लासको हो त्यो? अटोमेटेड टेलर मेसिन हुन्छ, यो भनेको एटिएम हो, पैसा झिक्ने एटिएम भन्ने। अनि अर्को पनि फुल फर्म छ हो, त्यसले चाहिँ यस्तो बुझाउँछ भने सिम्पल भाषामा भन्दै हुन, तर तिमीहरूलाई सोध्यो भने एटिएम भनेको अटोमेटेड टेलर मेसिन लेख्नु भन्थ्यो। त्यही त, त्यही नै भनौँ कि जस्तो लागिरहेको थियो मलाई पनि। किनभने मनमा भयो कि नेटवर्किङ कन्सेप्टको एसिन्क्रोनस ट्रान्सफर मोड नै भन्न खोजेको, फेरि यहाँनिर त्यो वर्डै छैन क्या टपिकमा, त्यही भएर लफलै लाग्यो क्या। कति क्लासको हो त्यो? 10 क्लासको हो। 10 को त बुझिहाल्छ नि, मैले त पढाएको छु एटिएम भनेर। ए निरौला भान्जी के भयो चौधरी दाइ? अनि हो त नि, मलाई निरौला भन्ने मन भनिहाल्छु।
यो हटाइदिनु त दाइ ए दाइ सुजन दाइ ए कम्प्युटरको दाइ यो हटाइदिनु यो के हो यो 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 हटाएर म अर्को ड्र गर्छु के हो अनि अर्को बनाऊ न त यो हटाउनु ला सबै रेकर्ड भइरहेको रहेछ हेत्तेरी ल एटिएम को त तपाईहरुले थाहा पाउनु भएको छ ब्याङ्कतिर युज गर्नु भएको छ एज पैसाहरु झिक्नको लागि यसको हाम्रो फुल फर्म हुन्छ एसिन्क्रोनस हैन हाम्रो अटोमेटेड टेलर मेसिन के हुने रहेछ त हाम्रो एज फुल फर्म भन्नु पर्दाखेरि एटिएम को अटोमेटेड टेलर मेसिन है जहाँबाट हामीले पैसाहरु एज निकालिरहेको हुन्छ यसको अर्को पनि मिनिङ हुन्छ हाम्रो एटिएम को एसिन्क्रोनस ट्रान्सफर मोड यो फुल फर्म चाहिँ तिमीहरुले धेरै पछि युज गर्छौ है 12 क्लास भन्दा माथि पढेर गएपछि तर अहिले सिम्पली यति बुझ्नु कि तिमीहरुलाई चाहिँ एटिएम भनेको हाम्रो अटोमेटेड टेलर मेसिन हो जहाँबाट हामीले पैसा झिक्छौं किनकि हाम्रो सर्टकटको धेरै मिनिङ हुन्छन् है त्यो धेरै मिनिङतिर नजा अहिले हाम्रो टपिकमा चाहिँ एटिएम भनेको अटोमेटेड टेलर मेसिन नै बुझ्नु होला अर्को हाम्रो एज अ नेक्स्टमा छ इमेल ल अब मेलको त फुल फर्म हुँदैन ई को हाम्रो के हुन्छ त इलेक्ट्रोनिक यति कुरा जानेपछि तिमीहरुलाई एकदमै इनफ हुन्छ है इलेक्ट्रोनिक एम भनेको मेलको मेल नै हुन्छ त्यसैगरी हाम्रो यो ई फ्याक्स को इलेक्ट्रोनिक फ्याक्स नै लेख्नु है इलेक्ट्रोनिक अनि यहाँनिर फ्याक्स त्यसैगरी ई कमर्स भनेको छ इलेक्ट्रोनिक अनि यतापट्टि हाम्रो कमर्स यसरी खाली ठाउँ दिने हैन नि त्यो इलेक्ट्रोनिक ले लेख भनेको तिमीहरुको टाइम सेभ गर्नु परेन ल अब हामी अर्को क्वेशन तिर लागौं यहाँनिर भन्दैछ कि हेर्नु होला है के भन्दैछ पढ त क्वेशन पढेर अगाडि बढ्नु पर्छ है यतिकै नबढ्नु नि फेरि गिभ एप्रोप्रिएट टेक्निकल टर्म अफ द फलोइङ के भनिरहेछ भन्दाखेरि यो सबै हाम्रो सेन्टेन्सहरु पढ र त्यो सेन्टेन्सले हामीलाई भन्न खोजेको टेक्निकल मिनिङ के हो त त्यो लेख भनेर भन्दैछ ल अब फर्स्टमा चाहिँ हाम्रो डाटा ट्रान्समिसन इन वान डाइरेक्सन ओन्ली द्याट इज सेन्ड अर रिसिभ ओन्ली हाम्रो एउटा डाइरेक्सनमा डाटाहरु सेन्ड मात्र हुन्छ वा अर्कोले रिसिभ मात्र गर्न सक्छ भन्देखि त्यसलाई हामी के भन्छौं त सिम्प्लेक्स कति सजिलो के यो त हाम्रो बहिनीले पनि भन्न सक्छ मेरो 7 क्लासमा पढ्ने एउटा बहिनी छ ट्यालेन्टेड नै छ नेक्स्ट आउँछ हाम्रो डिभाइस युज टु कनेक्ट पीसी विथ अ टेलिफोन लाइन हाम्रो एउटा यस्तो डिभाइस यस्तो मेसिन जसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ टेलिफोन लाइनबाट कनेक्ट गर्न सक्छ एउटा त छ नि हाम्रो अहिलेसम्म पढेको मोडेम त्यसकारण यहाँनिर चाहिँ एज अ मोडेम लेख्नु होला एज अ 3 नम्बरमा चाहिँ हाम्रो अ नेटवर्क लिमिटेड विदिन अ रूम अर बिल्डिङ यस्तै हाम्रो एउटा एरियाको नेटवर्क जुन चाहिँ हाम्रो एउटा रूम भरि वा बिल्डिङ भरि मात्र लिमिटेड हुन्छ त्यस्तो लिमिटेड हाम्रो एउटा मात्र छ जसलाई हामी ल्यान भन्छौं फुल फर्ममा लोकल एरिया नेटवर्क लेख्नु होला है मैले सर्टकटमा लेखे है टाइम त सेभ गर्नु पर्यो नि अर्को चाहिँ यहाँनिर द कम्प्युटर अन व्हिच युजर रन एप्लिकेसन यस्तो कम्प्युटर जसमा चाहिँ हाम्रो युजरहरुले मान्छेहरुले चाहिँ एप्लिकेसन रन गर्छन् भन्देखि त्यसलाई हामी के भन्छौं त क्लाइन्ट हैन हामी सर्भर नै भन्छौं हुन त हामीले क्लाइन्टमा पनि रन गर्न सक्छौं तर वास्तवमा हेर्नु हो भन्देखि हाम्रो ठुलठुलो कम्पनी प्राय एकदमै हाम्रो लार्ज अर्गनाइजेसनहरुमा के हुन्छ त सबै एप्लिकेसनहरु हाम्रो चाहिँ सर्भरमै रन भइरहेको हुन्छ र त्यसैगरी यहाँनिर भन्दैछ हाम्रो केबलिङ स्ट्रक्चर अफ ल्यानको हाम्रो केबलिङ स्ट्रक्चरलाई हामी के भन्छौं त सिम्पल हो नि टोपोलोजी त भन्छौं नि त्यसैले त हामीलाई स्ट्रक्चर दिने हो कि कुन कम्प्युटरहरु कसरी कनेक्टेड छन् भनेर अर्को चाहिँ हाम्रो यहाँनिर क्वेशन इज कम्प्युटर अर डिभाइस अन अ नेटवर्क हाम्रो नेटवर्कमा भएको हरेक कम्प्युटर हरेक डिभाइसहरुलाई हामी के भन्छौं त एज अ नोड भन्छौं है नोड भन्दा पनि भयो वा यो गाह्रो लाग्छ भन्देखि तपाईहरुले एज यसलाई पियर पनि भन्न सक्नुहुन्छ हो अब डिपेन्डिङ अपन तपाईले यसलाई एज हाम्रो क्लाइन्ट पनि भन्न सक्नुहुन्छ कुन एक्स्ट्रा कुरा छ त छैन नि जति पनि हाम्रो कम्प्युटर नेटवर्कमा हाम्रो कनेक्ट भएको हुन्छन्
ती सबैलाई हामी पियर और क्लाइन्ट पनि भन्छौँ, कुनै कुनै सर्भर पनि हुन्छ है। ठिक छ। तर हाम्रो यो क्लाइन्ट र सर्भर किन हामीले छुट्टा छुट्टै दुईटा नाम राख्ने त? त्यो सबैले आज हाम्रो कमनली के भनिन्छ त? क्लाइन्ट र सर्भर दुवैलाई हाम्रो पियर और सिम्पली यिनीहरूलाई हाम्रो नोड भनिन्छ है। ल नोड लेखेकै हाम्रो सबैभन्दा बेस्ट हुन्छ। नोड भन्ने बित्तिकै हाम्रो पियर पनि बुझिन्छ, क्लाइन्ट पनि, सर्भर पनि भनिन्छ। ल तपाईहरुलाई सबै कुराहरू जान्न जरुरी छ है त। अर्को चाहिँ हाम्रो अ डिभाइस द्याट कन्ट्रोल टु डिसिमिलर नेटवर्क। यस्तो हाम्रो डिभाइस, यस्तो हाम्रो नेटवर्किङको डिभाइस जसले हाम्रो दुईटा फरक फरक नेटवर्कलाई चाहिँ कन्ट्रोल गर्न सक्छ। त्यस्तो क्यापासिटी हाम्रो एउटा मात्र डिभाइसमा हुन्छ, जसलाई हामी के भन्छौँ त? राउटर हो। धेरैले रुटर पनि भनिरहेको हुन्छन्। अर्को चाहिँ हाम्रो द एमाउन्ट अफ डाटा द्याट क्यान बी ट्रान्समिटेड थ्रु कम्युनिकेसन च्यानल इन अ फिक्स्ड टाइम पिरियड। एउटा हाम्रो यति एमाउन्ट अफ डाटा जसलाई चाहिँ हामीले एउटा फिक्स टाइममा चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सेन्ड गर्न सक्छ, त्यसैले हामी ब्यान्डविड्थ भन्छौँ नि त। ल यति हो हामीले जान्नुपर्ने। अर्को क्वेसन छ हामीसँग, अ सर्भर वेयर इन्कमिङ इमेल्स आर कलेक्टेड इन मेल बक्स। यस्तो सर्भर जहाँनिर चाहिँ हाम्रो इमेलहरू के हुन्छन् त? कलेक्ट भएर वा जम्मा भएर बस्छन्, त्यसलाई हामी के भन्छौँ त? त्यसैले हामी मेल सर्भर भन्छौँ है। किनकि जति पनि कुराहरू हामीले वा अरू साथीहरूले हामीलाई पठाउँछ नि हो, म्यासेज भनौँ वा इमेलहरू जिमेलबाट पठाउनुहुन्छ नि तपाईँहरूले आफ्नो साथीहरूलाई, ती सबै कुराहरू हाम्रो कहाँ स्टोर हुन्छ त? मेल सर्भरमा। मेल पठाएको फेसबुक सर्भरमा जान्छ त? जाँदैन नि। मेल पठाउँछ भनेदेखि मेलकै सर्भरमा। ती सबै हाम्रो कुराहरू कहाँ आउँछ त? हाम्रो इनबक्समा। तपाईँहरूले इनबक्समा वा म्यासेजमा गएर हेर्नुहुन्छ नि हो, त्यो सबै कहाँ बस्या हुन्छ त? हाम्रो काहीँ न काहीँ मेल सर्भरमा बस्या हुन्छ। अर्को चाहिँ हाम्रो अ कम्प्युटर द्याट प्रोभाइड्स सर्भिसेस टु अदर कम्प्युटर। यस्तो कम्प्युटर जसले हाम्रो अर्को कम्प्युटरहरूलाई चाहिँ सेवाहरू दिन्छ, सुविधाहरू दिन्छ। त्यस्तो पावरफुल भएको कम्प्युटर त एउटा मात्र छ, जसलाई हामीले सर्भर भन्यौँ। किनकि अरू कम्प्युटरले त हाम्रो आफ्नो काम गर्दा गर्दै आफ्नो क्यापेसिटीहरू गुमाउन सक्छ, त्यति फास्ट हुँदैन। तर त्यस्तो हाम्रो सर्भिस दिने क्यापेसिटी चाहिँ सर्भरमा मात्र हुन्छ, किनकि अरूभन्दा पावरफुल पनि हुन्छ। ल अर्को चाहिँ हाम्रो अपरेटिङ सिस्टम द्याट क्यान ह्यान्डल नेटवर्क। यस्तो अपरेटिङ सिस्टम, यस्तो सफ्टवेयर जसले हाम्रो नेटवर्कलाई कन्ट्रोल गर्न सक्छ हैन, वा म्यानेज गर्न सक्छ, त्यसलाई हामी एनओएस भन्छौँ। ओएस भनेको त अपरेटिङ सिस्टम भइहाल्यो, अगाडिको एन भनेको नेटवर्क के, अर्थात् नेटवर्क अपरेटिङ सिस्टम। यहाँ ठाउँ पुग्दैन है, त्यही भएर मैले एनओएस मात्र लेखेँ, नझुकिनु होला। नेक्स्टमा आउँछ हाम्रो अ केबल द्याट ट्रान्समिट लाइट सिग्नल। यस्तो केबल जसले चाहिँ हाम्रो लाइटमा सिग्नलहरूलाई, डाटाहरूलाई चाहिँ लाइटको फर्ममा पठाउँछ। एउटा मात्र केबल छ जुन हाम्रो फाइबर अप्टिक हो। कोएक्जियल र ट्विस्टेडले त हाम्रो केमा पठाउँछ त? इलेक्ट्रिसिटीको फर्ममा सिग्नल पठाउँछ। तर लाइटको फर्ममा पठाउने हाम्रो एउटा मात्र केबल के हो त? फाइबर अप्टिक्स। ल अर्को चाहिँ हाम्रो कनेक्सन अफ टु अर मोर कम्प्युटर टु सेयर इन्फर्मेसन। यसलाई हामी के भन्छौँ त? नेटवर्क भन्छौँ है। अहिलेको सबैभन्दा सजिलो क्वेसन हाम्रो। अर्को चाहिँ हाम्रो द नेटवर्क अफ नेटवर्क। नेटवर्कको पनि नेटवर्कलाई हामी के भन्छौँ? वा सानो सानो नेटवर्क मिलेर बनेको ठुलो नेटवर्कलाई हामी वान पनि भन्छौँ, इन्टरनेट पनि भन्छौँ। तर मिल्दो एन्सर चाहिँ हाम्रो इन्टरनेट लेख्दा एकदमै राम्रो। ठिक छ। तपाईँहरूले वान लेखेमा पनि कुनै पनि मिस्टेक हुँदैन। अब डिपेन्डिङ अपन तपाईँहरूको टिचरसँग के मान्नुहुन्छ, तर वान र इन्टरनेट दुवै लेख्दा चाहिँ मिस्टेक चाहिँ हुँदैन है। हो, कुनै एउटा लेख्नु होला। ठिक छ। ल मैले चाहिँ इन्टरनेट मात्र लेख्दिएँ है। अर्को चाहिँ हाम्रो सेन्डिङ एन्ड रिसिभिङ म्यासेज इलेक्ट्रोनिकली थ्रु द इन्टरनेट। अर्थात् हाम्रो इन्टरनेटको मद्दतबाट चाहिँ म्यासेजहरू सेन्ड र रिसिभ गर्नु के हो त? एउटा मात्र छ त्यस्तो त सर्भिस हाम्रो, जसलाई हामी इमेल भन्छौँ, अर्थात् इलेक्ट्रोनिक मेल भन्छौँ। अर्को चाहिँ हाम्रो बाई एन्ड सेलिङ अफ गुड प्रोडक्ट अर सर्भिसेस ओभर द इन्टरनेट।
इन्टरनेटमा हाम्रो सामान किनबेच गर्ने एज अ सर्भिसहरूलाई हामी के भन्छौँ त? एउटा मात्र छ जसलाई हामी कमर्स भन्छौँ। ल अर्को चाहिँ हाम्रो एज अ 17 नम्बरमा हेर्दै जानु होला। द वेबसाइट द्याट सर्च डकुमेन्ट्स फर स्पेसिफिक किवर्ड इन www। यस्तो सफ्टवेयर जसले चाहिँ हाम्रो इन्टरनेटमा चाहिँ हामीलाई चाहिने वर्डहरू फिल्टर गरेर हैन हामीले खोजेको वर्डहरू अनुसार चाहिँ यदि रिजल्ट प्रोभाइड गर्छ भनेदेखि त्यसैलाई हामी सर्च इन्जिन भन्छौँ। सर्च इन्जिन। ल अब हाम्रो लास्टमा के छ त? अ पोर्ट अन द ब्याक अफ द सिस्टम युनिट टु कनेक्ट द कम्प्युटर इन नेटवर्क। हाम्रो कम्प्युटर सिस्टमको पछाडितिरको पोर्ट के अर्थात् डेस्कटपको हाम्रो पछाडितिरको पार्ट जहाँबाट चाहिँ हामीले कम्प्युटरलाई नेटवर्कमा कनेक्ट गर्न सक्छौँ त्यसलाई हामी एनआइसी भन्छौँ। कतिले हाम्रो वाइफाई लेख्छन्, कतिले हाम्रो इथरनेट लेख्छन्, कतिले हाम्रो बिएनसी धेरै कुराहरू लेखिरहेको हुन्छन् हैन। तर ती सबैलाई हामीले एज अ कम्बाइनमा एनआइसी और नेटवर्क इन्टरफेस कार्ड भन्छ। भयो हैन। ल यति गरिसक्नु भयो। अब हामी अर्को क्वेसन एन्सरतिर बढौँ है। चुज द करेक्ट एन्सर भनिरहेको छ। सही एन्सर लेख। अब यहाँनिर हेर्नु होला है। व्हिच इज नट कम्युनिकेसन मिडिया। यसमध्ये कुन चाहिँ हाम्रो कम्युनिकेसन मिडिया होइन त? अर्थात् कसको मतबाट चाहिँ हामीले डाटा इन्फर्मेसनहरू चाहिँ ट्राभल गराउन सक्दैनौँ त? वायर यो त हो, किनभने हामीले वायरबाट सिग्नलहरू डाटाहरू पठाउँछौँ र रिसिभ गर्छौँ। अर्को छ माइक्रोवेभ। यसबाट पनि हामीले डाटाहरू के गरिरहेको हुन्छौँ त? हाम्रो कम्प्युटरबाट पठाइ पनि रहेको हुन्छौँ, अर्कोबाट रिसिभ गर्छौँ। सेटेलाइटबाट पनि हामीले गर्ने काम त्यही हो, तर हाम्रो यो एनआइसी चाहिँ होइन हो, अर्थात् नेटवर्क इन्टरफेस कार्ड होइन। ल यसलाई चाहिँ टिकमार्क लाउनु होला। अर्को छ अ हब इज कनेक्टेड इन। हब हामीले कहाँ कनेक्ट गर्छौँ त? रिङमा होइन नि। रिङमा त हाम्रो फाइबर हुन्छ। बसमा नि होइन, यसमा हाम्रो केबल हुन्छ। स्टार वा तारा जस्तो हाम्रो नेटवर्कको डिजाइन गर्ने बेला कनेक्ट गराउने बेला चाहिँ हाम्रो हब युज हुन्छ। ल अर्को चाहिँ हाम्रो अ डट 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 भन्दैछ। इज टु अर मोर ल्यान्ड कनेक्टेड टुगेदर जेनरली एक्रस अ लार्ज जियोग्राफिकल एरिया। हेर्नु होला। क्यान भनेको क्याम्पस एरिया नेटवर्क, अर्थात् 3-4वटा बिल्डिङलाई कनेक्ट गराइएको नेटवर्क। त्यो त होइन, यसको त हाम्रो एरिया सानो हुन्छ। क्यान पनि हाम्रो ल्यान्ड जस्तै हो है। अर्को म्यान हो। म्यानमा पनि हाम्रो राम्रो हुन्छ, जसलाई हामीले मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ। तर सबैभन्दा लार्ज जियोग्राफिकल एरिया हाम्रो वाइड एरिया नेटवर्कको हुन्छ है, सबैभन्दा लार्ज जियोग्राफिकल एरियाको केसमा। अर्को चाहिँ हाम्रो अ टर्म रिलेटिङ टु सेन्डिङ डाटा टु अ सेटेलाइट इज। अर्थात् हामीले कुनै पनि डाटाहरू चाहिँ सेटेलाइटतिर सेन्ड गर्छौँ भनेदेखि त्यसलाई हामी के भन्छौँ? डाउनलिङ्क होइन नि। यो त माथिबाट तल आउँछ। मोडुलेट होइन नि। यो त हाम्रो मोडेममा एनालग टु डिजिटलको लागि हो, डिजिटल टु एनालगको लागि हो है। उल्टो भनेछु अपलिङ्क यस हो। हामीले सेटेलाइटलाई कुनै पनि कुराहरू सेन्ड गर्नको लागि अपलिङ्क युज गर्छौँ, किनकि माथि पठाउँछ नि त सेटेलाइटलाई हो। डाउनलोड भनेको तलको लागि हो, यो चाहिँ होइन। अर्को सोधिएको छ हाम्रो व्हिच कम्युनिकेसन मिडिया इज द हाइएस्ट ब्यान्डविथ। यसमध्ये सबैभन्दा हाइएस्ट ब्यान्डविथ हाम्रो कसको हुन्छ? ट्विस्टेड पेयर केबल होइन, हाम्रो कोएक्सियल केबल, फाइबर अप्टिक्स र माइक्रोवेभ। सबैभन्दा बढी हाम्रो ब्यान्डविथ भएको कुन हो? अर्थात् सबैभन्दा बढी हाम्रो हाई रेटमा डाटा ट्रान्समिसन कसले गर्न सक्छ त? अहिलेसम्मको केसमा हाम्रो यो फाइबर अप्टिक्सले गरेको छ। हुन त ट्विस्टेड पेयर केबल र फाइबर अप्टिक्सको हाम्रो लगभग अहिले कम्पिटिसन चलिरहेछ, उति नै छ एज अ नेपालमा। योभन्दा बढी स्पिडमा पनि गराइरहेको हुन्छ। ट्विस्टेडको सुरुमा चाहिँ हाम्रो नर्मल्ली थोरै थियो, 100 MBPS होइन, 1 GBPS थियो। अहिले हाम्रो ट्विस्टेड पेयरको पनि 10 GBPS गरिसकेको छ। हाम्रो फाइबरको पनि 10 GBPS छ। तर योभन्दा पनि बढी अहिले हाम्रो भइसकेको छ है। फाइबरले अहिले हाम्रो लिड गरिरहेछ, त्यसकारण फाइबर अप्टिक्स।
ल अर्को क्वेसनतिर हामी अगाडि बढौँ। व्हिच इज द सर्भिस अफ द इन्टरनेट? यसमध्ये हाम्रो कुन चाहिँ सर्भिस इन्टरनेटबाट चाहिँ लिन सक्छौँ वा दिन सक्छौँ? आइआरसी, हाम्रो इन्टरनेट रिले च्याट, यो पनि इन्टरनेटबाट दिन सकिन्छ। ल मैले यसलाई टिक मार्क मारेँ। अब यहाँ आउँछु टेलनेट। ल टेलनेट पनि हाम्रो इन्टरनेटबाटै चल्ने रहेछ, इन्टरनेटकै सर्भिस छ। अर्को इमेल पनि हाम्रो इन्टरनेटकै सर्भिस रहेछ। अर्थात् तिनटै हाम्रो रहेछ। त्यस कारण हामी कहाँ सिलेक्ट गर्छौँ त? अल अफ द एबभमा। सोध्दैछ हाम्रो व्हिच इज बाउन्डेड मिडिया। यसमध्ये हाम्रो कुन चाहिँ मिडिया चाहिँ बाउन्डेड हो त? अर्थात् हाम्रो एज अ गाइडेड मिडिया हो। अब यसमा हाम्रो केबलवाला एउटा मात्र छ, फाइबर अप्टिक। त्यस कारण हामी यसलाई मात्र एज अ चुज गर्छौँ। यहाँ सोधिरहेछ युज टु ट्रान्सफर फाइल फ्रम वान कम्प्युटर टु एनोदर हो। यसमध्ये हाम्रो कुन चाहिँ प्रोटोकलले हाम्रो इन्टरनेटमा एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा हाम्रो फाइलहरू ट्रान्सफर गर्न हामीलाई मद्दत गर्छ त? एफएक्यू होइन नि, यो त फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो। आइआरसी, इन्टरनेट रिले च्याट, यो पनि होइन। यसमा त मेसेज मात्र जान्छ। फाइल जानको लागि हाम्रो यो एफटिपी फाइल ट्रान्सफर प्रोटोकलले नै गर्छ। यसमा चाहिँ हाम्रो व्हिच इज द सर्भिस अफ रिमोट लगइन। यसमध्ये कुन चाहिँ सर्भिस हाम्रो रिमोट लगइनको लागि युज हुन्छ त? सिम्पली भिडियो कन्फरेन्स होइन नि, एफटिपी होइन। रिमोट लगइनको लागि हाम्रो टेलनेट युज हुन्छ है, टेलिटाइप नेटवर्क, जसको मद्दतले चाहिँ हाम्रो टाढा टाढाको कम्प्युटरबाट चाहिँ एक्सेस गरिएको हुन्छ। ठिक छ। द कनेक्सन प्याटर्न अफ कम्प्युटर इन नेटवर्क इज, होइन, हाम्रो कम्प्युटरको नेटवर्कको प्याटर्नलाई, स्ट्रक्चरलाई हामी के भन्छौँ त? टोपोलोजी। यसमा अरू अप्सन कुनै पनि काम लाग्ने छैन। ठिक छ। अर्को चाहिँ हाम्रो व्हिच इज द नेटवर्क सफ्टवेयर। यसमध्ये कुन चाहिँ हाम्रो नेटवर्क सफ्टवेयर हो त? हाम्रो पप होइन, एफटिपी होइन। यी सबै हाम्रो प्रोटोकल हुन्। सफ्टवेयर हाम्रो एउटा युनिक्स हो है। अब यहाँनिर चाहिँ हाम्रो फिल इन द ब्ल्याङ्क्स भनेर खाली ठाउँ दिएको छ। यसमध्ये हाम्रो युनिडिरेक्सनल कुन हो त? सिम्प्लेक्स हो, जुन हामीले अघि नै चुज द राइट एन्सर वालामा हामीले गरिसकेका छौँ। बिएनसी एन्ड टी कनेक्टर्स आर द पपुलर कनेक्टर युज इन। बिएनसी र टी कनेक्टर हाम्रो कहाँ युज हुन्छ? तिनवटा त केबल छ नि, ट्विस्टेड, फाइबर र हाम्रो कोएक्जियल। अब ट्विस्टेड र हाम्रो फाइबरमा युज हुँदैन, बाँकी भनेको हाम्रो एउटा कोएक्जियल केबलमा हुन्छ। आर युज टु एम्प्लिफाई द सिग्नल फर लङ डिस्टेन्स कम्युनिकेसन इन माइक्रोवेभ। कसले चाहिँ हाम्रो सिग्नलहरूलाई चाहिँ एम्प्लिफाई गर्छ त? हाम्रो मोडुलेटरले, होइन। ल तिनवटा मोडुलेटर छ हाम्रो, फ्रिक्वेन्सी, फेज र एम्प्लिच्युड। सिम्पली हामीले तिनीहरूलाई एज अ कम्बाइन मोडुलेटर भन्छौँ। अर्को चाहिँ हाम्रो द इन्टरकनेक्सन अफ मेनी कम्प्युटर टु सेयर इन्फर्मेसन। कति सजिलो, नेटवर्क त हो नि सबैभन्दा सजिलो अहिलेसम्मकोमा। एनआइसीको फुल फर्म त कतिचोटि भन्नु? हाम्रो नेटवर्क इन्टरफेस कार्ड। ल अब यहाँनिर भनेको छ क्यान कन्भर्ट एनालग सिग्नल टु डिजिटल सिग्नल एन्ड भाइस भर्सा। अब एनालग टु डिजिटल भनेको भए हाम्रो एउटा डिमोडुलेटर मात्र हुन्थ्यो, डिजिटल टु एनालग भनेको हाम्रो मोडुलेटर। तर दुवैमा भनेको छ एनालग टु डिजिटल, डिजिटल टु एनालग। त्यस कारण हाम्रो मोडुलेटर र डिमोडुलेटर दुवैको क्यापासिटी भएको डिभाइस कुन हो त? मोडेम। इज द पपुलर एनओएस। अब हाम्रो युनिक्स त हो नि अहिलेकोमा सबैभन्दा पपुलर हाम्रो नेटवर्क अपरेटिङ सिस्टम भनेको। कुन चाहिँ हाम्रो फर्स्ट प्रोटोकल हो त? एनसिपी। एनसिपीलाई चाहिँ हाम्रो फर्स्ट प्रोटोकल मानिएको थियो है। अब यहाँ हेर्न सक्नुहुन्छ, इज अ नेटवर्क विदिन अ भ्याली, सिटी, मेट्रोपोलिसन। अब नाममा यहाँनिर मेट्रोपोलिसन भनिसक्यो, सिधा हाम्रो के हो त? म्यान हो। और मेट्रोपोलिसन एरिया नेटवर्क नै हाम्रो एउटा भ्यालीलाई, एउटा सहरलाई, एउटा हाम्रो एज अ महानगरलाई चाहिँ के गर्न सक्छ त? कनेक्ट गराउन सक्छ। यसमा हाम्रो तारबाट पनि हुनसक्छ, बिना तारबाट पनि हुनसक्छ। अर्को भनिएको छ हाम्रो इज द सेन्ट्रल डिभाइस एन्ड अल अदर कम्प्युटर्स आर कनेक्टेड टु द सेन्ट्रल डिभाइस हो।
कुन चाहिँ हाम्रो त्यस्तो डिभाइस हो त? अब यहाँनिर तपाईँहरूले हब पनि लेख्न सक्नुहुन्छ, स्विच पनि लेख्न सक्नुहुन्छ, होइन, ब्रिज पनि लेख्न सक्नुहुन्छ। सिम्पली हबै लेखिदिनु न, तपाईँहरूले धेरै पढेको यही त हो नि। इन्टरनेट हाम्रो कहिले ओरिजिनेट भएको थियो त? 1969 मा चाहिँ हाम्रो एउटा सिड राखिएको थियो क्या। आरपानेटले सुरुवात गर्नुभएको थियो एउटा नेटवर्क बनाएर। त्यसपछि हाम्रो यो 1984 मा एज अ इन्टरनेट पब्लिकली होइन इन्टरनेट बनाइएको थियो। ल र कतिजनालाई हाम्रो यहाँनिर एन्सर चाहिँ 1984 लेखिरहेको हुन्छ। 1969 मा चाहिँ हाम्रो नेटवर्क बनाइएको थियो, तर इन्टरनेट चाहिँ हाम्रो 1969 भएको थियो। तर यहाँनिर हाम्रो ओरिजिनेट भनेको कहिले सुरु भयो त? तर सुरुवात त हाम्रो 69 मा भएको हो नि त, होइन? अर्को छ हाम्रो वर्ल्ड वाइड वेब वाज डेभलप बाई, कसले हाम्रो वर्ल्ड वाइड वेब बनाउनु भएको त? टिम बर्नर्ली, होइन? ल अहिलेसम्म जिउँदै हुनुहुन्छ है, फोटो हेर्न सक्नुहुन्छ। अब राइट सर्ट नोट्स अन भन्दैछ, अर्थात् सानो सानो नोटहरू लेख त कसको बारेमा? अनलाइन ब्याङ्किङ, इ कमर्स, इमेल, स्विच, रेडियो वेब प्रोटोकल। मैले सबैको बारेमा तपाईँहरूलाई आधी घन्टा पढाइसकेको छु है। यो कुराहरू प्रिभियस भिडियोमा गएर हेर्न सक्नुहुन्छ। ल र अझ पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला। अब आउँछ हाम्रो प्रोजेक्ट वर्क वा प्र्याक्टिकल कामहरू। हामीले के कुराहरू चाहिँ प्र्याक्टिकली गरेर क्लासमा देखाउनु पर्ने हुन्छ त? ती सबै कुराहरू कसरी गर्ने त? टाइप्स अफ कम्प्युटर नेटवर्क बनाऊ भनेर चाहिँ एउटा ठुलो चार्ट पेपर, ठुलो त्यो 5 रुपियाँमा पाइन्छ। हाम्रो पालमा 5 रुपियाँमा थियो, अहिले 10-20 कति भएको छ। एउटा चार्ट किन्नु होला र साथीजनासँग मिलेर एउटा ल्यान बनाउनु होला। एउटा हाम्रो घरभरिको, एउटा बिल्डिङभरिको, एउटा रुमभरिको नेटवर्कलाई, रुमभरिको कम्प्युटरलाई कनेक्ट गरेर देखाउनु होला कसरी हुन्छ। अर्को भनेको अर्को टाइप हाम्रो म्यान, एउटा सहरभरिको कसरी कनेक्ट भएको हुन्छ त्यसको टोपोलोजी बनाउनु होला। त्यसै गरी अर्को भनेको हाम्रो अर्थभरिकै कम्प्युटर कसरी कनेक्ट भएको हुन्छन् त्यो कुराहरूको पनि बनाउनु होला है। र तपाईँहरूलाई चार्ट बनाउन आएन भनेदेखि कमेन्ट गर्नु होला, हामी तपाईँहरूलाई चार्ट बनाउन पनि राम्ररी सिकाउँछु है, एकदमै राम्ररी सिकाउँछु। र त्यही चार्ट गरेर तपाईँहरूले आफ्नो क्लासरुममा टाँच्न पनि सक्नुहुन्छ। अर्को हाम्रो प्रोजेक्ट वर्क छ कलेक्ट द नेम अफ नेटवर्क युज्ड इन डिफ्रेन्ट प्लेस। हाम्रो धेरै ठाउँमा युज भएको नेटवर्कहरूको बारेमा चाहिँ कलेक्ट गर भनेको छ, होइन? र त्यसैले हाम्रो एउटा चार्ट पेपरमा चाहिँ बनाऊ भनेको छ क्या, होइन? अब कुनै ठाउँमा हाम्रो फरक नाम हुन्छ क्या। हाम्रो एचआर डिपार्टमेन्टको नेटवर्क भन्छ, होइन? एकाउन्ट डिपार्टमेन्टको नेटवर्क भन्छ, हस्पिटलमा हाम्रो आफ्नै स्टाफहरूको नेटवर्क, गेस्टहरूको नेटवर्क, ती सबै कुराहरू चाहिँ एज अ लेखेर ल्याउनु अनि टाँच्नु क्या, ठिक छ? र तपाईँहरूले चाहिँ एज नामहरू भेट्नु भएन भनेदेखि कमेन्ट गर्नु होला, हामी कमेन्टको रिप्लाई दिनेछौँ। कुन नेटवर्कहरू चाहिँ एज हाम्रो भइरहेको हुन्छ हस्पिटलमा, होइन, हाम्रो स्कुल कलेजहरूमा। अर्को चाहिँ हाम्रो प्रिपेयर अ प्रेजेन्टेसन अन फाइल अन टपिक, एउटा पिपिटी बनाऊ भनेर भनेको छ। र प्रेजेन्टेसन टुल चलाउन आउँदैन भनेदेखि भन्नु होला, हामी त्यसको बारेमा पनि प्र्याक्टिकल बनाउनेछौँ। तर यहाँनिर हामीलाई के सोधिएको छ भन्दाखेरि टाइप्स अफ टोपोलोजी युज्ड इन नेपाल। नेपालमा हाम्रो कुन स्ट्रक्चर युज गरेर चाहिँ कम्प्युटरहरू कनेक्ट भएका हुन्छन् त्यो स्ट्रक्चरहरू चाहिँ हाम्रो पिपिटी बनाएर चाहिँ क्लासमा देखाउने क्या। ल यस्तो नेटवर्क भयो है, बस टोपोलोजी यहाँ युज भएको थियो, स्टार टोपोलोजी यो कम्प्युटरमा यो कम्पनीमा युज भएको थियो, होइन? हाम्रो रिङ टोपोलोजी यो ठुलो कम्पनीमा युज भएको थियो। त्यो सबैको हाम्रो प्रेजेन्टेसन रेडी पार्ने, माइक्रोसफ्ट पिपिटी युज गरेर अनि क्लासरुममा देखाउने। अर्को चाहिँ हाम्रो कम्प्युटर नेटवर्क जुन हाम्रो एउटा ल्याबमा बनाइएको छ नि, स्कुलको ल्याब, त्यहाँनिर चाहिँ कुन स्ट्रक्चरमा हाम्रो कम्प्युटरलाई एक आपसमा कनेक्ट भएको छन् त्यो स्ट्रक्चरको हाम्रो डायग्राम बनाएर चाहिँ के गर्ने त? त्यो चार्टलाई हामीले भित्तामा टाँच्ने है, ताकि सजिलो होस्। ल त्यही कुरा भनेको छ हाम्रो कम्प्युटर ल्याबमा चाहिँ हाम्रो कुन टोपोलोजी युज भएको छ त्यही कुरालाई के गर भनेको छ त? हाम्रो चार्ट बनाएर चाहिँ ल्याबमा देखाऊ भनेको छ, होइन? ल्याबमा राख्दा पनि हुन्छ, आफ्नो क्लासरुममा राख्दा त झनै नै बेस्ट नै हुने भयो। अर्को चाहिँ हामीले चाहिँ के को बारेमा पिपिटी बनाउनु पर्ने छ त? करेन्ट ट्रेन्ड्स अफ इन्टरनेट एन्ड इट्स युज इन नेपाल। अहिले हाम्रो नेपालमा इन्टरनेटको ट्रेन्ड के छ त?
हुन त अहिले टिकटकको लागि धेरै ट्रेन्ड छ, त्यसको बारेमा होइन है, एजुकेसनल कुराको ट्रेन्डका बारेमा चाहिँ लेख्न सक्नुहुन्छ। एकदमै बेस्ट र इफेक्टिभ हुन्छ। इ कमर्सका कुराहरू, एजुकेसनका कुराहरू, न्युजका कुराहरू होइन, हाम्रो अनलाइन डोनेसनका कुराहरू, ती सबै ट्रेन्डहरूको बारेमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, एज अ पिपिटी बनाएर क्लासरुममा देखाउन सक्नुहुन्छ। ल आजको लागि हामी यति नै गर्छौँ है। तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि प्रब्लम आउँछ भनेदेखि प्लिज हामीलाई सोध्नु होला। यति भन्दै बिदा मागेँ। हस्त, धन्यवाद है।